त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेत्री सांसद सरला यादव हुनुहुन्छ यादवजी तपाईँलाई म जनता जान चाहन्छु स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँहरूले भोलि राजीनामा दिँदै हुनुहुन्छ सामूहिक राजीनामा हो थाक्कै भन्नुहोस् है जनता जान चाहन्छु हो कतिजना सांसद राजीनामा दिँदै हुनुहुन्छ तपाईँहरू यसो त हामीले अस्ति सत्ताइस गतिको संसदमा अठाइसजनाले बहिष्कार गरेको थियौँ हामी गएको थिएनौँ अब त्यसरी नै हाम्रो राजीनामा पत्र पनि तयार हुँदैछ र भोलि हामीले कति सङ्ख्या पुग्छ त्यसरी दिन्छ तर हाम्रो अट्ठाइसजनाको टार्गेट छ अट्ठाइसजनाले राजीनामा दिने राजीनामा दिने तपाईँले सांसद पदबाट मलाई बताउनुहोस् त जनता जान चाहन्छु अब देशलाई सही दिशामा लानको लागि जनतालाई जनताको हक अधिकारको लागि यो संविधानलाई सञ्चालन गर्नको लागि र देशलाई सही दिशानिर्देश कसरी गर्ने त्यसको लागि हामीले चाहिँ यो कदम चाहिँ उठाएका हौँ र हामीलाई चाहिँ नि यो कदम उठाउनु भनेको स्वेच्छाले होइन दुःख छ तर पनि हामीले यो कदम उठाउन चाहिँ बाध्य भएका छौँ किन बाध्य हुनुभयो तपाईँहरू प्रधानमन्त्री केपी विरुद्ध तपाईँहरू किन जानुपर्ने हाम्रो उहाँसँग केही दुश्मनी छैन हामीले त उहाँलाई दुई तिहाईको सरकार बनाएकै हो नि त हामीले भोट दिएकै हो बनाएको हो कम्युनिस्टको सरकार बनाएको हो तर उहाँको केही गतिविधिले गर्दाखेरि हामीले चाहिँ बाध्यता भयो र उहाँले अब जुन तरिकाले जुन तरिका, तरिका अपनाएर अगाडि बढ्नुभयो जानुभयो त्यसमा हामीलाई चाहिँ नि चित्त नबुझेका कुराहरू छ त्यसकारण हामीलाई यो बाध्यता भएर हामीले जानै पर्ने हामीले निर्णय गरेका छौँ तपाईँहरूले निर्णय गर्नुभयो भोलि सांसद पदबाट राजीनामा दिने अठाइसजनाले दिने प्रत्यक्ष निर्वाचित बिसजना र समानुपातिक आठजनाले राजीनामा दिने यो राजीनामा दिइसकेपछि त केपी सर अप्ठ्यारो भयो नि त उहाँ त अहिले पनि अब हुनुहुन्छ हो। अब यो जुन विधि छ नि जुन विधिलाई सुचारू गर्नको लागि सही दिशामा यो पार्टीलाई लानको लागि अब त हामीले उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि अब हामीलाई त के गर्नुहुन्छ त्यो त निश्चित छँदैछ त्यो जानी जानी पनि हामीले यो कदम उठाउनु परेको छ कि अब यसरी भएन अब पार्टीभित्रै रहेर रहे हामीले जब चुकुल बन्द छ हाम्रो लागि त्यहाँ छिन्ने ठाउँ छैन भने हामी त अब बाहिर बसेर पनि गर्न सकिँदैन बाहिर बसेर पनि हामीले धेरै हेऱ्यौँ अहिलेसम्म हेर्दै आइरहेका छौँ कि हामीले केही के स्थान पाउँछौँ कि पाउँछौँ कि यो कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि कम्युनिस्टलाई बचाउनको लागि हामीले यतिसम्म कुरेर बस्यौँ तर पनि त्यो भित्र हामीले केही नदेखेपछि र हामीले छिर्ने ठाउँ नपाएपछि हामीले यो बाध्यतावश यो कदम उठाएको हो र हामीले अब अब देशलाई कसले को, अगाडि बढाउन सक्छ सुशासन दिलाउन सक्छ जनताको हकमा बोल्न सक्छ संविधानलाई कार्यान्वयन गर्न सक्छ त्यसको पक्षमा हामी लागेर यो कदम चाहिँ उठाएको छ तपाईँहरूले आफ्नै पार्टीको अध्यक्षको नेतृत्वको सरकारलाई ढालेर के शर्मा ओलीलाई विस्थापित गरेर शेरबहादुर देवलाई प्रधानमन्त्री दे बनाउनु राजिनामा दिँदै हुन्छ नि यो त गलत काम भएन अपराध भएन के को गलत केही गलत भएको छैन मैले भनेँ नि यो हामीलाई चाहिँ बाध्यतावश भएको हो यो गलत केही भएको सही दिशामा लानको लागि गरेको हो अब यो पार्टी निर्माण गर्नको लागि हाम्रो प्रधानमन्त्रीको मात्रै हात होइन नि त उहाँले मात्रै गर्नुभएको होइन नि त त्यसमा ठुला ठुला नेताहरू थुप्रै हुनुहुन्छ नि उहाँलाई जुन तरिकाले त्यसमा अपमान भएको छ उहाँलाई जुन तरिकाले त्यहाँ ठाउँ पाइएको छैन अब केन्द्रीय सदस्यको निर्माण भएको छ स्थायी कमिटीको गठन भएको छ त्यसमा अब नौ राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएर आउनुभएका नेताहरूलाई बहिष्कार गरेर रा। कारवाहीमा राखेर रा। त्यसरी लानु भनेको त कहाँको नैतिकताले दिइरहेको छ है यो हाम्रो विधानले दिएको छ त हाम्रो कम्युनिस्टको विधानको अनुसार चाहिँ काम भएको छ त भएको छैन त्यसलाई हामीले पालना गर्नको लागि सुशासन कायम गर्नको लागि जनताको हक र कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि हामीले यो कदम चालेको हो र हामीले यो बाटो रोजेको हो है तपाईँले रोजेको बाटो आत्मघाती छ नि के विषयको प्रतिक्रिया आइसक्यो आत्माघाती होइन कसरी आत्मघाती हो उहाँले आत्मघाती काम गर्नुभएको छैन जनता यो नेताहरूले चाहिँ कारवाही गर्नु कहाँ का सही कुरा हो त यो उहाँले कुन आधारमा चाहिँ यसरी नेताहरूले चाहिँ कारवाही गर्नुभएको छ अनि यो कुच्चुकु लगाएर अनि आउनुहोस् आउनुहोस् भन्नुभएको छ उहाँले गल्ती गर्नुभएको छैन त आफ्नो नेतालाई बाहिर राखेर सडकमा राखेर अनि जुन कि विधानले नचिनेको व्यक्ति माओवादीका केही नेताहरूको लागि उहाँले यत्रो कदम उठाउनु भएको छ भने आफ्नो नेतालाई उहाँले चिन्नु भएको छ त जुन विधान विपरीत काम गर्नुभएको छ अनि के गर्ने त ते त्यसको लागि उहाँलाई हामीले अहिलेसम्म मान्दै आएका छौँ नि त कहाँ हामीले सरकारलाई हटाएर राजनीतिकमा अपराध लाग्दैन के को अपराध लाग्छ सही काम गर्नको लागि अपराध लाग्छ हामीले कसैको हत्या गरे हो र कसैको घाँटी निमोट्या हो र देशको विपरीत चल्या हो र हामीले के गरेका छैन नि त अनि कसरी अपराध लाग्छ हामी प्रधानमन्त्रीलाई त मानेको इज्जत गरेको हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्छ दुई तिहाईको सरकार हुनुहुन्थ्यो हामीले उहाँलाई त्यहाँसम्म पुर्याएको त सबैले मिलेर गरेको हो नि त उहाँको एक्लैले गरेको त होइन नि त अपराध के को लाग्छ त अब सही दिशामा जानु भएन सही काम गर्नु भएन जनताको लागि उहाँले अब नहुने काम उहाँले गरिराख्नुहुन्छ संविधानलाई मिस्नु भएको छ

र जिल्लाको पनि हो निर्देशन मानेर तपाईँ राजीनामा दिन तयार हुनुभएको होइन निर्देशन मानेको होइन हामीले त्यो भित्रको गतिविधि हेरेर अहिलेसम्म हेर्दै आयौँ के के भइरहेको छैन त्यो हेरेर हामीले कदम उठाएको हो नि त उहाँले हामीलाई चाहिँ खाल्डोमा खोज्छ भनेपछि हामी खोज्ने हो त होइन नि त हामी आफ्नो पनि मान सम्मान छ नि इज्जत प्रतिष्ठा छ नि हामीले पनि पार्टीको लागि गरेको हो नि त अनि पार्टीमा जब इज्जत मान सम्मान भएन भने त बाध्यता हुन्छ नि सोच्नु पर्छ नि त आउनु किन किन त्याग्दै हुनुहुन्छ हुनुहुन्छ अब त्यस्तै ते पर्यो त्याग्नु पर्ने आवश्यकता भयो त्यही भएर हामी त्याग्दैछौँ हामीलाई त्यो पद जान्छ भन्ने कुनै लोभ लोभला छैन यो यो राजनीति भनेको पदको लागि होइन आज नै भोलि हाम्रो पद जानु नै छ समान पात्यो आजभोलि अर्को ल्याइहाल्नु छ सोचिसक्नु सोचिसक्नुभएको छ चिठी पनि तयार पारिसक्नुभयो होला त्यसको लागि चाहिँ हामीलाई डर छैन हामी डराएका पनि छैनौँ र हामी चाहिँ स्वेच्छाले दिइराखेका छौँ कसैको चाप छैन हाम्रो माधवले किन भन्नुहुन्छ कि राजीनामा दिनेलाई हामीलाई पनि चित्त बुझाएको छैन त्यसो कारण हामी गर्दैछौँ उहाँले गर्यो भने जनताले कन्भिन्स गर्छ निको लागि अब हामी जितेर आएको जनताको भोट लिएर आएको हो अब जनतालाई घाटा आउँछ अब जनतालाई हामी सम्झाउँछौँ नि अब त्यही अहिले पनि के छ फाइदा त त्यत्रो दिन हाम्रो जाडोभरि हामीले आन्दोलन त्यत्रो गऱ्यो संविधानलाई सुल्छेर संविधानलाई नमान्ने जनतालाई नमान्ने भोटको कदर नगर्ने ज नेताहरूलाई चाहिने बहिष्कार गर्ने अनि के गर्नु भएको छ र नेताहरूले त जनताले के गर्नु भएको छ उहाँले के कति गर्नु अहिले जनताहरू कति मरिरहेछ के गर्नु भएको छ र त्यसको लागि त हामीले सोच्नुपर्छ नि त जनताको लागि हामीले सोच्नु उहाँले मात्रै सोचेको होइन त हामीले पनि सोच्नु सोचिरहेछ नि त जनताको लागि के गर्ने भनेर हाम्रो पनि दायित्व हो तपाईँहरूको पनि दायित्व हो साझा सङ्कल्प पनि छ तपाईँहरूको अहिलेको अवस्थामा अब शेरबहादुर प्रधानमन्त्री निश्चित रूपमा बन्नुहुन्छ एमालेको सहयोग र समर्थनमा होइन माधवको नेपाल सम्मली राजीनामा नदिएको भए त प्रधानमन्त्री बन्नुहुन्थेन हामी निर्णायकमा छौँ तपाईँहरू निर्णायक शक्ति हुनुभयो नि त माधवको नेपाल प्रधानमन्त्री लागि हामी सात बुझ्ने सहमति भएछ नि शेरबहादेव र कुमा नेपालको बिचमा तपाईँलाई थाहा छैन अब छ नेताहरूको बिचमा त भइहाल्छ नि कुरा तर त्यस्तो अब देश को को देश को को अब देशको निकासको लागि त अब गर्नुपर्थ्यो राजनीतिक न हो देशको निकासको लागि जुन नेताहरूले चाहिँ नि अब जनताको भोट लिएर आउनु त उहाँले त सोच्नुपर्ने आवश्यकता हुन्छ नि त जनताको लागि के गर्ने नगर्ने कसरी गर्ने कसरी लाने देशलाई कसरी सञ्चालन कसरी मुभ गर्ने त्यो त जनताहरूको काम हुन्छ यत्रो समय एमालेमा रहनुभयो अब एमाले छोड्दाखेरि त मलाई छ नि अत्याचार छैन एकदम मन दुखेको छैन अब दुख छ नि किन नदुख्नु यत्रो दिन काम गऱ्यो यत्रो पार्टीमा लागेको एमालेको लागि कामहरू दुख छ नि अब जनताहरूलाई पनि त पीडा छ दुःख छ तर के गर्ने बाध्यता छ मैले भनिसकेँ बाध्यता छ पीडा छ किन छैन आफ्नो घर छोडेर जाँदाखेरि कसलाई पीडा हुँदैन तर ठाउँ हुनु पर्यो नि चुकु लगाएको छ भने आऊ आऊ भन्नुहुन्छ अनि कहाँ जाने कुन कुन स्पेस दिनुभएको छ हामीलाई केन्द्र कमिटीको एघार बाह्र सय बनाउनु भएको छ हामीलाई सबैले हटाइदिनु भएको छ अहिले अब यो महाधिवेशनको लागि चाहिँ कमिटीहरू निर्माण हुँदैछ कहाँ हामीलाई ल्याउनु भएको छ र कहाँ राख्नु भएको छ हामीलाई त्यसै पनि हामी बाहिर छौँ त्यसै पनि छोडेको सर हामीलाई त्यसरी नै उहाँले व्यवहार गरिराख्नु भएको छ भने घरबाट निकालिसक्नु भएको छ हामी घरमा अहिले पनि छिर्नको लागि अहिले पनि जानको लागि हामी तयार छौँ मिलेर जानको लागि हामी तयार छौँ तर उहाँले त ता पालना गर्नुभएको छैन त्यस्तो काम त गर्नुभएको छैन भने हामीले त सोच्नुपर्ने हुन्छ हामीले पनि आफ्नो घर बनाउँछौँ गर्छौँ कसरी हुन्छ कहाँ के हुन्छ त्यो चाहिँ हामी पछि निर्णय गर्छौँ अब सात सातबुते सहमतिमा चाहिँ तपाईँहरूलाई फेरि पनि सांसद बनाएर ल्याउने मन्त्री बनाउने माधवमा नेपाललाई चाहिँ चुनावी सरकारको प्रधानमन्त्री बनाउने सबै सहमति भएछ नि श्री राई अब त्यो त उहाँहरूको के के भएको छ त्यो कुराहरू त अहिले हामीलाई थाहा छैन होइन त्यो होला भित्र त अब नेताहरूले अब देश जनताको लागि चाहिँ के गर्ने हो त्यो चाहिँ नि अब भयो होला त्यस्तो कुराहरू अब त्यो कुराहरू चाहिँ हामीलाई थाहा छैन आएको छैन हुनसक्छ त्यसरी किन नहुने उहाँ चाहिँ पहिला पनि त प्रधानमन्त्री हुनुभएको उहाँ चाहिँ नि देश चलाउन सक्नु पार्टी पनि त पन्ध्र वर्ष चलाउनु भएको हो नि त उहाँले एमाले उहाँ सक्षम हुनुहुन्छ छ किन छैन नभएर आज उहाँको त सबैतिरबाट माग भइरहेछ नि त केपि हाम्रो प्रधानमन्त्रीले सोच्नु पर्नेको उहाँलाई चाहिँ नि निकालेर उहाँलाई कति घाटा हुन्छ उहाँलाई पनि थाहा छ था। उहाँलाई थाहा छ कि मैले एउटा माधव नेपाललाई निकाल्दैमा मलाई कति घाटा आउँछ उहाँलाई थाहा छ तर उहाँको जुन अहम छ उहाँमा जुन अब एक किसिमको अब के भने तानासाको जुन प्रवृत्ति छ त्यसले उहाँले छोड्न सकिराख्नु भएको छैन तर पार्टीलाई कति घाटा छ त्यो त थाहा छ नि जनतालाई पनि नेताले उहाँलाई पनि थाहा छ तर पछाडि हट्न तयार हुनुहुन्न एमाले त फुट्यो नि अब यसको दोषी माधवमा नेपालकै के विषयमा हो अब उहाँले समेट उहाँले त अध्यक्ष बनाएको प्रधानमन्त्री बनाएको उहाँको उहाँ त अभिभावक हो नि त उहाँको जिम्मेवारी छ नि त उहाँले त पहल गर्नुपर्ने हो नि त समेट्ने त उहाँको पनि काम हो नि त अब कोही घरको सानो परिवारमा घरको मुलीको काम हुन्छ नि त उहाँ त घरको मुली हो नि त उहाँले समेट्न सक्नु भएन उहाँले चित्त बुझाउन सक्नु भएन ल्याउन सक्नु भएन थामथुम गर्न सक्नु भएन भने आखिर उपाय त सोच्नुपर्छ नि त त्यसको लागि अब चित्त दुख्ने नदुख्ने घरबाट बाहिर निस्किने त्यसको लागि त अब सोच त हुन्छ नि मान्छेको छैन आएको थियो पहिला यस्तो कुराकानी अलिअलि त भएको हो तर त्यसलाई चाहिँ हामीले उ गरेनौँ त्यसरी भनेर हुँदैन कि नदिनु यो न त्यो भनेर हुँदैन नि त त्यसको लागि स्पेस चाहियो नि त ठाउँ चाहियो नि त बस्ने ठाउँ हुनु पऱ्यो नि त आऊ भनेर भएन नि त त्यसको लागि त उहाँले जुन अट्ठाइस गते निर्णय गर्नुभयो नि त त्यो अट्ठाइस गतेको निर्णयमा उहाँले चाहिँ अब हामी केन्द्रीय सदस्य थियौँ त्यत्रो पार्टीका नेताहरू थियो उहाँलाई चाहिँ कहिले पनि त्यो न त्यो नसोधिकन अरू बेला चाहिँ नि चारचोटि पाँचचोटि म्यासेज आउने फोन आउने आउनु तर अट्ठाइस गते जुन निर्णय उहाँले गल्ती गर्नुभयो त्यसमा कसैलाई न कुनै जानकारी छ न फोन छ न म्यासेज छ केही पनि छैन उहाँले एकलले लिने केही व्यक्तिलाई राखेर उहाँले जुन निर्णय गरे हामी पनि त केन्द्रीय सदस्य थियौँ नि त हाम्रा नेताहरू हुनुहुन्थ्यो केही जानकारी नगराएको न केही व्यक्तिहरू बसेर समूहको त एउटा निर्णय गरेर उहाँले हाम्रा नेताहरूले चारजना नेताहरूलाई कारवाही गर्नुभयो र केही अर्को पार्टीबाट आएकोलाई चाहिँ उहाँले प्रायोरिटीमा राख्नुभयो र रा, रा प्राथमिकता राखेर रा, उहाँलाई चाहिने पद दिनुभयो उहाँले सम्मान गर्नुभयो र भित्र भएका नेताहरूलाई उहाँले बेजुति गर्नुभयो निकाल्ने कोसिस गर्नुभयो र कारवाही गर्नुभयो छ का महिनाको लागि निलम्बित गर्नुभयो आफ्नै भित्र आफ्नै भित्र यस्तो गरेपछि कोही सहन छ त सबैको व्यक्तिगत एउटा मान सम्मान छ नि त पार्टी बनाउनमा त सबैको हात छ नि एक्लैले त भएको होइन त्यसो समाज भोलि तपाईँले सामूहिक राजिनामा दिँदाखेरि केपी शर्मा ओलीले रोक्नको लागि प्रयत्न गर्नु हो भने तपाईँ मान्नुहुन्छ त्यो त हाम्रो अब सामूहिक अब निर्णय छ भने सामूहिक हामीले छलफल गर्छौँ नि त त्यस्तो भयो भने व्यक्तिगत हामीले निर्णय गर्ने कुरै भएको छैन हामीले सामूहिक कदम उठाएको छ भने कहाँ सामूहिक नै निर्णय गर्छौँ हामी हुने सम्भावना छैन एक्लै एक्लैको कुरा छैन हामीले समूहमा सामूहिक कुरा गर्छौँ निर्णय गर्छौँ जे हुन्छ त्यो राजीनामा दिइसक्नु भएको छ त्यसबाट तपाईँहरू ब्याक हुनुहुन्न अब ब्याक गुणी गुणी अब ब्या ख हुने कुरै आउँदैन अब दिइसकेपछि त्यो त हाइलाइट हुन्छ मिडियामा आइसकेको छ भने ब्याक हुने त कुरै भएन नि त यो राजनीतिको त आँट पनि हुनु पऱ्यो नि त मान्छेले आँट गरेर कोही अगाडि बढ्छ नि त केही हाम्रो पनि केही सोच होला केही गर्ने होला नि त हामीले पनि के के सहेर आइरहेको छ त्यो पनि हाम्रो पन मनमा पनि छ नि त्यसकारण हामी अगाडि बढेका छौँ हामी ब्याक हुने कुनै पनि हामीले सोच बनाएको छैनौँ अब फेरि राजनीतिको के हुन्छ के के अब त्यो चाहिँ टाइम मलाई थाहा भएन हाम्रो सबै जम्मा चाहिँ सबै कलेक्सन भइसकेको छ अब कति बजी आउँछ नेताहरूले अब छलफल गरेर ल्याउनुहुन्छ भोलि सार्वजनिक हुन्छ नाम सार्वजनिक हुन्छ भोलि राजीनामा आउँछ आउँछ शेरबहादुर शेरबहाले प्रधानमन्त्री बन्नको लागि तपाईँहरूलाई प्रयोग गर्नुभयो प्रयोग भएको होइन हामीले गरेको किन गरे किन प्रयोग गर्नुहुन्छ उहाँले हामी कुनै सानो बच्चाहरू हामीलाई जे भन्यो त्यही मान हामीले मान्छौँ र त अवस्था परिस्थितिले सिर्ना भएको कुरा हो नि त उहाँले प्रयोग गर्नुभएको हामीले गर्छ छैन खोइ मलाई <laughs> त थाहा भएन मैले त सुनेको चाहिँ तपाईँले कहाँबाट सुन्नुभयो त्यो कुरा कहाँबाट कुरा त्यस्तो मलाई त थाहा छ अब होला त्यस्तो त आइरहेको छ नि तपाईँलाई एउटा कुरा म भन्छु म चौसठी सालमा समान पातीको माथि त्यो बेला पनि माधा नेपाली मेरो नाम दिनुभएको त नाम त पटक पटक आइरहेको तर नाम आउँदैमा हुन्छ भन्ने छैन त मलाई फेरि त लु पनि छैन कि मन्त्री हुने यो हुने त्यो हुने त्यति सभापतिकै कुराहरू आयो होइन त्यसपछि त्यो मैले कहिले पनि त्यसरी बारे नि गरिनँ र मलाई यो पद यसो होइन मैले मान सम्मान पाएँ गरेँ यो त्यही ठुलो कुरा हो चौसठीमा पनि मैले कहिले लोभ गरिनँ सत्तरीमा चुनाव लडेँ थोरै झिनो मोटले म हारेको हो त्यसमा पनि मैले कहिले पनि गरेन अहिले पनि म छु त्यस्तो मलाई कहिले पनि लोभ लालस् भएन पदको लागि म जे छु त्यहाँ ठिक छु थ्याङ्क यू सो मच सल्लाहजी महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार